किनभने मसँग अरू भिडियो बनाउने कुनै सामान पनि थिएन मसँग त्यति बेला, एउटा थोत्रो स्यामसङको मोबाइल थियो 20-25 हजार जाने होइन, मसँग न ट्राइपोड थियो, अहिले होइन तपाईँको यत्रो ट्राइपोड छ, न मसँग लाइट थियो, न मसँग माइक थियो। अनि मैले के गर्थेँ भनेदेखि, मेरो मोबाइल थोत्रो मोबाइल थियो एउटा, अनि मेरो पुरानो ल्यापटप थियो होइन, झ्यालको अगाडि बस्थेँ, पर्दा खोल्थेँ, त्यो ल्यापटप अलिकति बेन्ड गरेर त्यसमा मोबाइल अड्काउँथेँ, अनि त्यस त्यो मेरो ट्राइपोड भइहाल्यो। अब माइक साइक त कहाँ थिए नि, अब माइक साइक त त्यहाँबाट, अनि मेरो बुढीको मोबाइलबाट भिडियो हेर्ने, अनि त्यहाँबाट भिडियो खिच्थेँ होइन, अनि त्यहाँबाट गर्थेँ, अनि एडिट गर्नु मैले मोबाइलबाट एडिट गर्थेँ, फेरि मोबाइलबाट एडिट गर्दाखेरि मेरो मोबाइल फेरि यति स्लो अडियो सुनेर एडिट गर्नुपर्ने कि भिडियोभन्दा पनि ल्याग हुने के, त्यसरी सुरु गरेँ भन्दा मैले त कहाँ, मसँग साउन्डहरू केही नै थिएन मलाई। पछि पछि मलाई एउटा बर्थडेमा एउटा साथीले माइक गिफ्ट गर्थ्यो, ओ यार त्यो ल्याबियर माइक हुन्छ नि त्यो पिन माइक, 1819 माइक दिँदा नि मलाई त ओ बा माइक आयार भनेर जस्तो खुसी हुने। लाइट किन्ने पैसा थिएन मलाई होइन, अनि युट्युबमा डिआइवाई हेरेँ मैले लाइट, होममेड लाइट कसरी बनाउनु भनेर, अनि कार्डबोर्डहरू काटेर, त्यो भिडियो अहिले पनि छ होला सायद मसँग युट्युबमा होइन, कार्डबोर्डहरू काटेर लाइट बनाएँ, ल लाइट पनि भयो यार कसम होइन, सोफाहरू के थिएन, म भुइँमा बसेर भिडियो बनाउँदै भुइँमा बसेर भिडियोहरू बनाउँदै, अनि त्यसपछि युट्युब भिडियो राम्रो हुँदै गयो, पैसा आउँदै गयो, त्यसै अलिअलि अपग्रेड गर्दै गएँ होइन, माइक साइक किनेँ, कुर्सीहरू किनेँ होइन, अनि त्यही हो मेरो जन्ती हो दाइ। अनि अहिलेसम्म अहिले हुँदाखेरि अहिले प्रोफेसनली भिडियो बनाउँछु म, 7-8 जनाको टिम छ मेरो, क्यामरामेनदेखि लिएर एडिटरदेखि लिएर। सो जमाना कस्तो भइसक्यो भने, एउटा सिम्पल मैले 20 हजारको मोबाइलबाट सुरु गरेँ मैले युट्युब भिडियो बनाउनुलाई, अहिले 3-4 लाखको क्यामराले खिच्छु कि अब, एउटा मोबाइलको कारणले गर्दाखेरि।